2046 सालको जनआन्दोलनमा बहुदलीय राजतन्त्रात्मक व्यवस्था स्थापनाको माग राख्दै नेपाली कांग्रेस र संयुक्त वाम मोर्चाको गठबन्धनले नेतृत्व गरेको थियो। अर्कोतर्फ माओवादी धारका कम्युनिस्ट घटकहरू नेकपा मसाल, सर्वहारा श्रमिक संगठन, मसाल नेमकेपा सहितले संयुक्त राष्ट्रिय जनआन्दोलन समिति गठन गरेर राजतन्त्र अन्त्य र गणतन्त्र स्थापनाको माग गरेका थिए। राजा, कांग्रेस र वाम मोर्चा बीच सहमतिपछि पञ्चायती व्यवस्थाको अन्त्य र बहुदलीय राजतन्त्रात्मक संसदीय व्यवस्था स्थापना भयो। यस प्रकारको राजनीतिक परिवर्तनपछि कांग्रेस र एमाले सत्तामा पुगे। एमाले संविधानको आलोचनात्मक समर्थन गर्यो भने माओवादी धारका कम्युनिस्टले सार्वभौम सत्ता राजामा निहित भएको बहुदलीय राजतन्त्र अस्वीकार गर्ने भन्दै संसद उपयोग वा बहिष्कार मार्फत जनगणतन्त्रको पक्षमा आवाज घन्काइरहे। 2048 सालमा पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वमा माओवादी धारका कम्युनिस्टहरूको एकता भयो र एकता पश्चात वर्ग संघर्ष अघि बढाउने निर्णय गरियो। सोही निर्णयका आधारमा बन्दुकको नालमा टेकेको सत्ता बन्दुकको नालबाटै भत्काउन सकिन्छ भन्ने माओको कथनबाट सुरु भएको थियो नेपालमा जनयुद्ध। 2052 साल फागुन 1 नेपालको राजनीतिक इतिहासमा नयाँ अध्याय सुरुवातको ऐतिहासिक दिन थियो। फागुन 1 गतेको मध्यराती रोल्पाको होलरी, रुकुमको राडी जोला र सिन्धुलीको सिन्धुलीगढी प्रहरी चौकी माओवादी छापामारहरूले कब्जा गरे भने गोर्खा च्याङ्ले स्थित कृषि विकास बैंक कब्जा गरी तमसुकहरू जलाइए। त्यसको भोलिपल्टदेखि नै सार्वजनिक स्थल, पार्टी, पौवा र घरका भित्ता भित्तामा जनयुद्ध जिन्दाबादका नाराहरू देखिन थाले। ठाउँ ठाउँमा प्रचार पम्पलेटहरू छरिए। जनयुद्ध कुनै लहर वा आवेगमा सुरु गरिएको थिएन। इतिहासको विभिन्न कालखण्डमा विश्वमा भएका क्रान्तिको सफलता र असफलताबाट शिक्षा लिँदै सुझबुझपूर्ण रूपमा नेपालमा क्रान्तिको बाटो तय गरिएको थियो। हतियारबद्ध सशस्त्र विद्रोह बिना व्यवस्था परिवर्तन गर्न सकिँदैन र क्रान्ति सफल हुन सक्दैन भन्ने मान्यतालाई मनन गर्दै वैचारिक, राजनैतिक, सांगठनिक र फौजी अर्थात् हतियारको तयारी गरेर जनयुद्धको सुरुवात गरिएको थियो। 2052 साल असारमा पारित जनयुद्ध थालनीको पहिलो योजनाको मूल मुद्दा शान्ति एकात्मक राज्य व्यवस्थाको उन्मूलन गरी जनवादी राज्य सत्ता स्थापना गर्नु थियो। आत्मनिर्भर र स्वाधीन अर्थतन्त्र, क्रान्तिकारी भूमि सुधार, उत्पीडित वर्ग, जाति, क्षेत्र र भाषिक समुदायको आत्मनिर्णय सहितको स्वायत्तता सुनिश्चित गर्नु जनयुद्धको अर्को महत्त्वपूर्ण मुद्दा थियो। सम्पत्तिमा महिलाहरूको समान अधिकार, दलित समुदायलाई विशेष अधिकार सहितको सम्मानजनक जीवनयापन गर्न पाउने व्यवस्था निर्माण गर्नु जनयुद्धका अन्य मुद्दाहरू थिए। अर्थात् जनयुद्ध आवाजविहीनहरूका लागि आवाज बन्न पुगेको थियो। प्रतिक्रियावादी राज्य सत्तालाई ध्वस्त गर्दै नयाँ जनवादी सत्ताको स्थापना गर्न जनयुद्धको बाटोमा अघि बढौं भन्ने मूल नारासहित सुरु गरिएको माओवादी जनयुद्ध नेपालको इतिहासमा कहिल्यै नबिर्सिने ऐतिहासिक परिघटना हो। 2052 सालदेखि 2062 सालसम्म 10 वर्ष चलेको माओवादी जनयुद्धले सामन्ती राजतन्त्रात्मक व्यवस्थाको अन्त्य मात्रै गरेन, नेपालको सामाजिक, सांस्कृतिक मान्यता, चिन्तन र सोचमा समेत ठूलो परिवर्तन ल्याउन पनि सफल भयो। कुनै कुल वा वंशमा जन्मेकै आधारमा राजा भएर जनतामाथि शासन गर्ने सामन्ती व्यवस्थाको अन्त्य गरेर जनताको आफ्नो प्रतिनिधि आफै चुन्न पाउने लोकतान्त्रिक व्यवस्था ल्याउनु माओवादी जनयुद्धको ऐतिहासिक र युगान्तकारी उपलब्धि हो। 2007 साल वरिपरिबाट नेपालमा बहसको विषय बनेको संविधान सभाबाट संविधानको निर्माण गर्ने नेपाली जनताको सपना 7 दशकपछि माओवादी जनयुद्धकै कारण साकार भएको छ। त्यस्तै संघीय लोकतान्त्रिक गणतन्त्र, समानुपातिक समावेशी प्रणाली, धर्मनिरपेक्षता, जात, लिङ्ग, भाषा, क्षेत्र र समुदायका आधारमा हुने विभेदको अन्त्य लगायतका उपलब्धि पनि जनयुद्धकै बलमा प्राप्त भएका हुन्। राज्यको पहुँचबाट पछि पारिएका सीमान्तकृत, उत्पीडित, उपेक्षित वर्ग, जाति, क्षेत्र, लिङ्ग र समुदायमा चेतनाको दियो सल्काउनु
कुनै पनि नाममा गरिने विभेदका विरुद्ध बोल्नुपर्छ र अधिकार मागेर होइन खोसेर लिनुपर्छ भन्ने जागरण पैदा गर्नु जनयुद्धको ठूलो उपलब्धि हो। त्यसका साथै सिंहदरबारमा भएको केन्द्रीकृत सत्ता र त्यसका अधिकार स्थानीय तहसम्म पुर्याउन जनयुद्धको योगदानले नै सम्भव तुल्याएको हो। जनयुद्धको ऐतिहासिक थालनी गरेको 28 वर्ष पूरा हुँदै गर्दा माओवादी विद्रोहले उठाएका कति एजेन्डा पूरा भए र कति मुद्दाहरू अहिले पनि बाँकी छन्, यतिखेर समीक्षा गर्नै पर्छ। 3 दशक अघि जनयुद्ध सुरु गर्दाका सहयात्रीहरू छिन्न भिन्न हुँदा अहिले माओवादी आन्दोलन कमजोर मात्र बनेको छैन, माओवादी आन्दोलनले स्थापित गरेका एजेन्डा, उपलब्धि र मूल्य मान्यतामाथि नै प्रहार भइरहेको छ। एक थरी शक्ति माओवादी जनयुद्धलाई अपराधीकरण गर्ने र फेरि पनि पुरानै सामन्ती व्यवस्था फर्काउने कुचेष्टा गरिरहेका छन्। कतिपयले जनयुद्धको बलमा प्राप्त अधिकारको उपयोग गर्ने तर परिवर्तनका लागि विद्रोहको नेतृत्व गर्ने र विद्रोहका क्रममा जीवन बलिदान गर्नेहरूलाई अपराधीकै कित्तामा पुर्याउने दुष्प्रयास गरिरहेका छन्। त्यसैले जनयुद्धका सहयात्रीहरू चारतिर फर्केर होइन, एक ठाउँमा जुटेर मात्रै जनयुद्धको गौरवपूर्ण इतिहास र यसका उपलब्धिको रक्षा गर्न सकिन्छ। नमस्कार, यो हो राष्ट्र निर्माण नयाँ अध्यायको सुरुवात। आजको राष्ट्र निर्माण कार्यक्रममा हामी माओवादी सशस्त्र युद्ध र त्यसले नेपाली समाजलाई दिएको योगदानका बारे चर्चा गर्दैछौँ। 2007 सालमा भएको क्रान्तिले जहानिया राणा शासनको अन्त्य गरेपछि नै नेपाली जनताले संविधान सभा मार्फत संविधान निर्माण गर्ने चाहना राखेका थिए, तर त्यस समयका शासकहरूको चतुर्याइका कारण संविधान सभाबाट संविधान निर्माण गर्ने चाहना पूरा हुन नसकेको यथार्थ सर्वविदितै छ। आफ्नो भाग्यको फैसला आफैले गर्ने 7 सालदेखिको नेपाली जनताको चाहना पूरा गर्न माओवादी विद्रोहको आँधी बेहरीले पक्कै पनि सकारात्मक भूमिका खेलेको छ। 10 वर्षे माओवादी जनयुद्ध र त्यसको बलमा 2062-63 सालमा भएको ऐतिहासिक जनआन्दोलनले नेपालमा निरङ्कुश राजतन्त्रको अन्त्य गरेर संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था स्थापना गर्यो र पहिलो पटक नेपाली जनताले संविधान सभाबाट संविधान लेख्ने अवसर प्राप्त गरे र आज हामी संविधान सभाबाट निर्माण भएको त्यही संविधानबाट निर्देशित छौँ। 2048 सालमा नेपाल कम्युनिस्ट पार्टी एकता केन्द्रपछि नेकपा माओवादीको एकता महाधिवेशनले नेपालमा नयाँ जनवादी क्रान्ति सम्पन्न गर्न दीर्घकालीन जनयुद्धको कार्यदिशा पारित गरेको थियो। गाउँबाट सहर घेर्ने चिनिया जनवादी क्रान्तिको मोडलमा आधारित उक्त कार्यदिशाले दीर्घकालीन जनयुद्धको रणनीति अख्तियार गरेको थियो। 2051 साल फागुन 2 देखि 4 गतेसम्म गोरखामा बसेको पार्टीको तेस्रो विस्तारित बैठकले जनयुद्धको थालनी गर्ने निर्णय गर्यो भने 2052 असारमा बसेको केन्द्रीय समितिको पूर्ण बैठकले जनयुद्धको पहिलो योजना पारित गरेको थियो। जनयुद्ध सुरु गर्नुभन्दा केही दिन अघि 2052 माघ 21 गते संयुक्त जनमोर्चा नेपालको तर्फबाट तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा समक्ष राष्ट्रियता, जनतन्त्र र जनजीविका सम्बन्धी 40 बुँदे माग पेश गरिएको थियो। जनयुद्ध थालनीको बेला माओवादीसँग क्रान्ति सम्पन्न गर्न न जनमुक्ति सेना थिए न पर्याप्त हात हतियार नै। आधार इलाका, जनसत्ता, जनकम्युन र जनसरकार त झन त्यति बेला हुने कुरै थिएन। सीमित नेता, कार्यकर्ता र केही शुभचिन्तक जनताको बलमा जनयुद्ध सुरु गर्दा उनीहरूसँग हतियारको नाममा एउटा 303 राइफल र केही भरुवा बन्दुक मात्रै थिए। माओवादी पंक्तिमाझ अहिले पनि त्यो राइफललाई होल टाइमर राइफलको रूपमा चिनिन्छ।
माओवादी जनयुद्धको सुरुवात भएसँगै रुकुम, रोल्पा, गोरखा, सिन्धुली लगायत देशभर राज्यको तर्फबाट चर्को दमन सुरु भयो। माओवादीलाई 3 महिनामै तह लगाउने भन्दै दमन अभियान सुरु गरेको सरकारले फागुन 14 गते गोरखामा 11 वर्षीय विद्यार्थी दिलबहादुर रम्तेलको हत्या गर्यो भने 15 गते रुकुमको मेलगैरीका 6 जना खत्री बन्धु किसानहरूको हत्या गर्यो। यसरी राज्य नै जनहत्यामा उत्रिएपछि ग्रामीण क्षेत्रमा माओवादी प्रभाव बढ्दै गयो। राजनीतिक लक्ष्य, उद्देश्य र नेता कार्यकर्ता तहमा देखिएको दृढ इच्छाशक्तिसँगै विचार, जनलक्षित नेता कार्यकर्ता र उनीहरूको क्रान्तिकारी स्पिरिटले जनताले माओवादी विद्रोहलाई परिवर्तनको सम्भाग मान्न थाले। जनताको साथ, समर्थन र सहभागिताले क्रमशः हजारौं कार्यकर्ताहरू उत्पादित भए, जनसेनाको फौज तयार भयो, स्थानीय जनसत्ता कब्जा भयो। त्यसैको बलमा राज्यको दमनका बावजुद माओवादी विद्रोह झाँगिँदै गयो। नेपालको इतिहासको अध्ययन गर्यौं र एउटा संश्लेषण गर्यौं, अन्तर्राष्ट्रिय परिस्थितिको, विश्वभरिको कम्युनिस्ट आन्दोलनको पनि अध्ययन गर्यौं। एउटा निष्कर्ष निकाल्यौं, नेपाली समाजको, यहाँका विभिन्न जात जाति, भाषा भाषी, क्षेत्र, वर्ग, समुदाय सबैको इतिहास र संस्कृतिको पनि अध्ययन गर्यौं र राष्ट्रिय एकताको एउटा नयाँ सूत्र हामीले निकाल्यौं र जनयुद्ध सुरु गरियो। र 10 वर्षको त्यो महान जनयुद्धले नेपाली समाजमा निकै ठुलो तरङ्गसहित परिवर्तनको आधारशिला खडा गर्यो। त्यो त्यति सजिलै कसैको लहरमा भएको कुरा होइन। इतिहासको गहिरो अध्ययनबाट, वैज्ञानिक निष्कर्षसहित सबै प्रतिभाहरूलाई केन्द्रित गर्दै अगाडि बढाइएको महान विद्रोह थियो त्यो। नेपालको इतिहासमा पृथ्वीनारायण शाहले राज्य विस्तारको लागि गरेको लडाईँ भनौँ र अहिले जनयुद्धको रूपमा फेरि सामाजिक क्रान्तिको लागि भएको विद्रोहमा सबभन्दा बढी नेपाली जनताले त्याग र बलिदान गर्यो र यो परिवर्तन सम्भव भयो। माओवादी विद्रोहले खास गरी विपन्न किसान, उत्पीडित महिला, दलित, जनजाति, मधेस र उपेक्षित क्षेत्रका समुदायमा ठूलो प्रभाव पार्यो। माओवादीको आह्वानमा सामन्तका सम्पत्ति जफत गर्नेदेखि 100 बिघा जमिन कब्जा गरेर बिना मुआब्जा वितरण गरिदिँदा हजारौं किसान, हलिया र मुक्त कमैयाहरू माओवादी आन्दोलनमा समाहित भए। उनीहरूले माओवादी आन्दोलनबाट आफ्नो भविष्य देखे। मध्ययुगीन छुवाछुत र भेदभाव विरुद्धको माओवादी क्रान्तिले समुदायमा दोस्रो दर्जाको जीवन बाँचिरहेका हजारौं दलित समुदायका युवाहरू यस युद्धमा सहभागी हुन पुगे। नेपालमा दलित समुदाय मान्छे नै होइन अमान्छे हुन् भन्ने खालको वर्णाश्रम व्यवस्थाद्वारा त्यो भाष्य निर्माण गरिएको थियो। दलितहरू अबला हुन्छन्, दलितहरू अज्ञानी हुन्छन् भन्ने खालको जो भाष्य थियो त्यसलाई जनयुद्धले उल्टाइदियो। दलित आन्दोलन सामाजिक सांस्कृतिक आन्दोलन मात्रै हो। यी निरीहहरूको आन्दोलन जस्तो स्थिति थियो। मन्दिर प्रवेश, सहभोज यस्तै एउटा तपाईँको गोलचक्रमा सुधारवादको गोलचक्रमा घुमेको दलित आन्दोलनलाई क्रान्तिकारी आन्दोलनको दिशा दिएर राष्ट्र प्राप्तिको आन्दोलनसँग दलित आन्दोलन जोडेर, वर्गसँग जोडेर दलित आन्दोलनलाई राजनीतिक अधिकार प्राप्तिको आन्दोलनमा जोड्यो। सबैभन्दा महान जनयुद्धले गरेको सबैभन्दा ठुलो कुरा, महत्त्वपूर्ण कुरा पहिलो कुरा यो हो। दोस्रो कुरा भनेको अहिले दलितहरू अधिकार सम्पन्नको दिशामा अगाडि बढेका छन्। तपाईँको संविधानमा चाहिँ मौलिक हकमा भित्र चाहिँ दुईटा धाराहरू, तपाईँको धारा 24 मा छुवाछुत विरुद्धको हक र धारा 40 मा दलित हक भनेर स्थापित भएको छ। राज्यका सबै निकायमा दलितहरूले चाहिँ समाजवादी समावेशी सहभागिताको हक हुनेछ भनेर स्थापित गरिएको छ। छुवाछुत हिजो वैधानिक जस्तो थियो, विभेद गर्नु सामान्य जस्तो थियो, वैधानिक थियो। अहिले छुवाछुत गर्नु जघन्य सामाजिक अपराध हो भनेर संविधानमा स्थापित भएको छ। यो सबै घटनाले के देखाउँछ भने नेपालमा दलित आन्दोलन जनयुद्ध नभए भए राजनीतिक आन्दोलन रूपमा स्थापित हुँदैन थियो, यत्रो नेतृत्वको चाङ तयार हुँदैन थियो, राजनीतिक अधिकार प्राप्त हुँदैन थियो। अहिले चौरजारीको एउटा वादीको छोरो, हिजो वादी मान्छे नै होइन भन्थे, पुष्पवादी अहिले मेयर हुनुभएको छ। यो सामान्य कुरा होइन। तिलक परियार प्रदेश प्रमुख। त्यसो भए यो भने के भने यही महान जनयुद्धको कारणले यो सम्भव भएको छ। अहिले मान्छेहरूले जनयुद्ध चाहिँ अपराधीकरण गर्न खोजिरहेका छन्, त्यो गलत छ।
नेपालमा जनयुद्ध नभए उत्पीडित समुदायले अधिकार सम्पन्न बन्ने कुरा, मालिक सत्ताको मालिक बन्ने कुरा सम्भव थिएन। त्यसकारण जनयुद्ध ठिक छ। जनसङ्ख्याको आधाभन्दा बढी हिस्सा ओगटेका महिलामाथिको सामाजिक सांस्कृतिक शोषण, अत्याचार र कुसंस्कार विरुद्ध माओवादीले चेतना फैलाउन थालेपछि हजारौं महिलाहरू माओवादी आन्दोलनमा सहभागी भए। त्यसैगरी जनजाति, मधेसी र कर्णाली क्षेत्र जस्ता उपेक्षित समुदाय र क्षेत्रको पनि यस अभियानमा सहभागिता रहन पुग्यो। तिनै उत्पीडित र उपेक्षित वर्ग, जाति, क्षेत्र, लिङ्ग र समुदायको मुक्ति र परिवर्तनको आवाज उठाएका कारण माओवादी युद्धले छोटो समयमै ठूलो जनसमर्थन प्राप्त गर्यो। महिलाहरूलाई लामो समयदेखि राजनीतिक रूपले पनि, आर्थिक रूपले पनि, सामाजिक र सांस्कृतिक रूपले नि जो विभेदमा पारिएको थियो, घरबाट 5 कक्षा पढे भयो, छोरीले चिठी लेख्न जाने भयो, ऊ किन पढ्नु पर्यो भन्नेदेखि लिएर अर्काको घरमा जाने जातको रूपमा परिभाषित गर्दै उसको चाहिँ अधिकार भनेको पतिसँग, जन्मदाखेरि बुवासँग, त्यसपछि वयस्क भएपछि श्रीमानसँग र वृद्ध भएपछि छोरासँग नजोडिकन चाहिँ उसको छुट्टै अस्तित्व छ भन्ने बुझाइ समाजमा पनि थिएन र संविधानमा त पनि त्यो खालको चाहिँ अधिकार प्राप्त नभइसकेको सन्दर्भमा हेर्दाखेरि चेतनशील भएर त्यो आन्दोलनप्रति आफ्नो एउटा डिग्निटी, स्वाभिमान प्राप्त गरेको महसुसका साथ पार्टीमा पनि सहभागिता, त्यतिखेरको तत्कालीन जनसरकारमा पनि र अझ युद्ध मोर्चामा त झन् उसले चाहिँ 40% हाराहारीमा चाहिँ सहभागिता जनायो, जसले जनयुद्धलाई सफलता ढङ्गले अगाडि बढाउनको लागि मद्दत पुर्यायो। तपाईँ यति बेला कार्यक्रम राष्ट्र निर्माण हेरिरहनु भएको छ। आजको कार्यक्रममा हामी माओवादी जनयुद्ध र यसले नेपाली समाजमा पारेको प्रभावका बारेमा चर्चा गरिरहेका छौँ। माओवादीले जनयुद्ध सुरु गरेको 28 वर्षको पूर्व सन्ध्यामा छौँ हामी। यो कार्यक्रममा त्यस विद्रोहको विमर्श गर्दैछौँ। युद्धका क्रममा थुप्रै सरकारी संरचनाहरू ध्वस्त भए, ठूलो जनधनको क्षति भयो। 3 पटकसम्म माओवादी र सरकारका बीचमा वार्ता हुँदा पनि समस्या समाधान भएन। 10 वर्षसम्मको गृहयुद्धमा भएको क्षति कुनै सङ्ख्या वा परिमाणमा नापेर नाप्न सकिन्न। यसको पुष्टि यसको उपलब्धिसँग तुलना गर्दा न्यायसङ्गत हुन जान्छ। आफ्नै जनमुक्ति सेना, ग्रामीण क्षेत्रमा आफ्नै सत्ता, समानान्तर सत्ताको अभ्यास गर्दै माओवादीले गाउँ जनसमिति, जिल्ला जनसरकार, प्रदेशहरूमा स्वायत्त गणतन्त्र सरकारका साथै केन्द्रमा क्रान्तिकारी जनपरिषद नै घोषणा गरी जनसत्ता मार्फत आफ्नो नीति, कानुन र पाठ्यक्रम समानान्तर रूपमा ल्याउँदै गयो। माओवादीले जनसत्ताको तर्फबाट युद्धकालमै सुरु गरेको विकास परियोजना थियो दाङको घोराहीदेखि रोल्पाको थवाङ जोड्ने शहीद मार्ग निर्माण अभियान। देशमा ज्ञानेन्द्र शाहको निरङ्कुश शाही शासन चलिरहेको बेला 2060 सालमा पश्चिम नेपालको दाङ हुँदै तत्कालीन माओवादीको मुख्य आधार इलाका भनेर चिनिने रोल्पाको थवाङसम्म जोड्ने सडक माओवादीले खन्न सुरु गर्यो। माओवादीको मगराज स्वायत्त जनसरकारको निर्णयमा जनश्रमदानमा मोटर बाटो खनियो। देशका विभिन्न जिल्लाबाट स्वयंसेवी रूपमा हजारौंको सहभागितामा खनिएको उक्त बाटो युद्धकालमै थवाङसम्मै ट्र्याक खोलियो। यो सडक निर्माणका क्रममा दुर्घटना हुँदा 2 जनाले ज्यान समेत गुमाए। माओवादी शान्ति प्रक्रियामा आएपछि जनयुद्धकालमा निर्मित यो सडकको स्वामित्व लिँदै माओवादी नेतृत्वको सरकारले घोराही नुवागाउँ तिला थवाङ सडकलाई शहीद मार्ग परियोजनाको रूपमा अघि सार्यो। त्यसैको विस्तार रूप हो हालको रुकुम पूर्वको मैकोटसम्मको बाटो। मगराज स्वायत्त प्रदेशको विशेष प्रदेशको चाहिँ हामी बैठक बस्यौँ, जुन बैठकमा स्वयं अध्यक्ष कमरेड प्रचण्डको उपस्थितिमा त्यो बैठक सम्पन्न भएको थियो र शहीद मार्ग निर्माण गर्ने, जनपरिचालन गर्ने र पार्टी र सरकारको तर्फबाट पनि आर्थिक रूपमा सहयोग गर्ने र एउटा वस्तुवादी योजना बनाएर त्यसलाई अगाडि बढाउने भन्ने निर्णय भयो र अध्यक्ष कमरेडले
त्यसको संयोजक शहीद मार्ग दहवनदेखि थबाङ, हामीले मुख्यतया थबाङलाई टार्गेट गरेका थियौँ। टार्गेट गरेर अनि त्यसको प्रारम्भिक सर्वे गरियो। दहवनदेखि तिलासम्म 93 किलोमिटरमध्ये 17 किलोमिटरमा हामीले त्यो पहिलो वर्ष नै हामीले गाडी पुर्यायौँ र उद्घाटन पनि गऱ्यौँ। हामीले उद्घाटन गरिसकेपछि 5 ठाउँबाट हामीले त्यो कार्यक्रमलाई अगाडि बढाएका थियौँ, ट्र्याक ओपन गर्ने। र प्रत्येक 5 ठाउँमा हामीले चाहिँ दिनको 12,000 को दरले मान्छे परिचालन गर्थ्यौँ। 10 दिनको सेड्युल थियो। प्रत्येक गाउँबाट जनताहरू आउनुहुन्थ्यो र चाहिँ 10 दिनसम्म उहाँहरू त्यहाँ बसेर शारीरिक श्रम गर्नुहुन्थ्यो। खान बस्न औषधि उपचारको व्यवस्था पार्टीले मिलाएको थियो। निश्चित समय श्रमदान हुन्थ्यो। निश्चित समय चाहिँ के हुन्थ्यो भन्नाले राजनीतिक कार्यक्रम प्रशिक्षण किन आवश्यकता छ, विकास भनेको के हो, विकास निर्माण कसरी गर्नुपर्छ, जनताले चाहेको योजना निर्माण गर्न सकियो भने जनता स्वयंले चाहिँ ढाङ पहरा पनि पर्न सक्दा रहेछन् भन्ने किसिमको राम्रो उदाहरण बनेको थियो र त्यसले असाध्यै सकारात्मक प्रभाव परेको थियो। रोल्पाको घोर्नेटीमा सुविधा सम्पन्न अस्पताल निर्माण गरिएको पनि युद्धकालमै थियो। रोल्पाको थवाङ, रुकुमको क्याङ्सी र सल्यानको शिवरथमा जनवादी विद्यालयहरू सञ्चालन गरियो। युद्धकालमै देशका 5 स्थानमा रेडियो जनगणतन्त्र FM सञ्चालन भयो भने रोल्पाको थवाङ, रुकुमको क्याङ्सी, जाजरकोटको जुनी चाँदेमा कम्युनहरू सञ्चालन गरिए। देशका विभिन्न स्थानमा पुल पुलेसा, बाटो निर्माण, धारो, सार्वजनिक भवन र शहीद गेटहरू पनि सो अवधिमा निर्माण गरिए। नेपालमै पहिलो पटक 2057 पुस 5 गते रुकुम जिल्ला जनसरकार घोषणा गरिएको थियो र माओवादी नेता पूर्ण घरती जिल्ला जनसरकार प्रमुख चुनिएका थिए। त्यसपछि क्रमशः देशैभरका जिल्लामा जनसरकारहरू घोषणा गरिँदै गयो। पछि पहिचानमा आधारित प्रदेशका रूपमा स्वायत्त जनसरकारहरू पनि घोषणा गरिए, जसअनुसार मगरात स्वायत्त जनसरकार, थारुवान, तमुवान, तामसालिङ, नेवा, किराँत, मधेस, सेती महाकाली, भेरी कर्णाली जस्ता स्वायत्त जनसरकारहरू घोषणा गरिए। यी जनसरकारहरूले आफ्नै नीति कानुन बनाएर सत्ता अभ्यास सुरु गरे। जनसरकार त्यो दुईटा कारणले चाहिँ स्थापित भयो। एउटा राजनैतिक कारणले, किनभने माओवादीले पुरानो सत्ताको विरुद्धमा चाहिँ विद्रोह बोलेको हुनाले चाहिँ जनताको सरकार जनसत्ता स्थापना गर्नुपर्छ भन्ने त्यो एउटा राजनैतिक नारा नै थियो। त्यसको आधारमा सामाजिक हिसाबले पनि समाजमा सत्ता रिक्तताको अवस्थामा सुशासन कसरी कायम गर्ने, जनतालाई न्याय त दिनुपर्छ, न्यायिक कामहरू, सामाजिक कामहरू, सरकारका कामहरू, सुशासनका कामहरू, विकास निर्माणका कामहरूलाई कसरी अगाडि बढाउने भन्ने अर्थमा जनसरकारको सुरुवात चाहिँ गाउँ जनसमितिबाट निर्माण सुरुवात भएको थियो। गाउँमा पुरानो सत्ताको विरुद्धमा स्थानीय रूपमा चाहिँ मिलाउने चाहिँ मुद्दा मामिला आएको थिए, लेनदेनका कुराहरू थिए। त्यसपछि गएर चाहिँ श्रीमान श्रीमतीको झगडाका कुराहरू थिए, छिमेकी बिचमा भएका झगडाका कुराहरू थिए। त्यसलाई कसले मिलाउने, के गर्ने भन्ने विषयका सन्दर्भमा हाम्रो चाहिँ गाउँ जनसमितिहरू थिए। त्यो जनसमितिहरूले ती मुद्दाहरू चाहिँ मिलाउने गर्थे। समाजमा चाहिँ सुशासन कायम गर्ने, एक प्रकारको चाहिँ शान्ति स्थापना गर्ने भन्ने खालका कामहरू हुन्थे। र त्यसको विकसित रूप पछि गएर 57 सालमा आएर हामीले जिल्ला जनसरकारको रूपमा चाहिँ त्यसलाई भन्नु पनि हामी जिल्ला जनसमिति भनेको थियौँ हामीले को रूपमा चाहिँ स्थापित भयो। र पहिलोपटक जनयुद्ध सुरु भएको इतिहासमा नेपालमा चाहिँ पहिलोपटक चाहिँ 2057 साल पुस 5 गते हामीले बाफीकोटको माविको प्राङ्गणमा घोषणा गर्ने गऱ्यौँ। तर त्यो पनि विधिवत रूपमा चाहिँ जिल्ला जनसरकार बनेको चाहिँ त्यो चाहिँ एउटा निर्वाचन प्रणालीद्वारा नै भएको थियो। मङ्सिर 29 गते चाहिँ साबिक पिपल गाविसको तासुकाडा भन्ने गाउँमा चाहिँ हामीले सम्पन्न गरेका। जनयुद्ध भनेको त्यसलाई हामीले टोटल वार भन्यौँ अथवा समग्र युद्ध भन्यौँ। त्यसमा सांस्कृतिक पक्षहरू थिए, आर्थिक पक्षहरू थिए, राजनैतिक पक्षहरू थिए। ती सबै कुराले चाहिँ हामीले शिक्षा, स्वास्थ्य सबैतिर चाहिँ ध्यान दिन खोज्यौँ। जस्तै हामीले जनश्रमद्वारा चाहिँ विकास निर्माणका कामहरू गर्ने कुरालाई स्थापित गर्ने गऱ्यौँ। त्यसपछि कसैको घरमा चाहिँ दुःख परेको बेलामा चाहिँ हामीले चाहिँ सहयोग गर्ने संस्कारको चाहिँ विकास गऱ्यौँ। गाउँहरूमा चाहिँ चर्बी बनाउनुपर्छ भन्ने कुरा दबाब नगरा चाहिँ झन्डा बिहान चाहिँ आज सबैले आफ्नो चर्बी बनाऊ भन्ने कुरालाई स्थापित गर्ने गऱ्यौँ। विद्यालयमा
शिक्षकहरूले पठन पाठनमा चाहिँ राम्रो ध्यान दिनुपर्छ भन्ने कुरालाई हामीले चाहिँ त्यसलाई चाहिँ स्थापित गर्ने गऱ्यौँ। त्यस्तै प्रकारले मुद्दा मामिलाका कुराहरूमा कतिपय मुद्दाहरू जो सर्वोच्च अदालतमा थिए त्यो विचाराधीन अवस्थामा थिए अथवा मिल्ने स्थितिमा थिएन ती कुराहरू पनि स्थानीय रूपमा चाहिँ हामीले मिलाउने कामहरू गऱ्यौँ। घरमा जाँड खाएर चाहिँ श्रीमती कुट्ने श्रीमानहरूको चाहिँ स्वभाव एकदमै बदलियो। श्रीमतीहरू चाहिँ खुसी भए होइन। गाउँमा ठगी गर्ने झुट्टा मुद्दाहरू लगाउने अनि त्यसपछि गएर चाहिँ के अरे कृत्य कागज बनाएर तौसुक बनाउने काम पनि थियो, सुत्खुरहरू थिए। ती कुराहरूलाई चाहिँ हामीले अन्त्य गर्थ्यौँ। 2058 जेठ 19 गते रहस्यमय राजदरबार हत्याकाण्डमा राजा वीरेन्द्र सहित उनको परिवारको हत्या भएपछि माओवादीले देशमा राजतन्त्रको अन्त्य भई गणतन्त्रको बीजारोपण भएको बतायो। पार्टी अध्यक्ष प्रचण्डले संसदवादी दलहरूलाई गणतन्त्र नेपाल कार्यान्वयनका लागि सहकार्य गर्न आह्वान गर्दै सामन्ती राजतन्त्रको औचित्य समाप्त भएकोले त्यसलाई वैधानिकता नदिन अपील गरे। राजनीतिक घटनाक्रमले स्पष्ट गरेको छ कि माघ 19 गतेको कथित शाही घोषणा 3 वर्ष अगाडि जेष्ठ 19 गतेको कुख्यात नारायण हिटी हत्याकाण्डको नियोजित निरन्तरतामा आएको अनिवार्य परिणाम मात्र हो। यहाँ यो कुरा विशेष रूपले स्मरण योग्य छ कि हाम्रो पार्टीले दरबार हत्याकाण्डको राजनीतिक विश्लेषणका आधारमा आजको यो परिणामलाई उत्तिखेरै राम्रोसँग देखेको थियो। पुरानो सत्तामा यो परिणामको आकलन गरेर नै हामीले तत्काल देशका सबै संसदवादी राजनीतिक दलहरूसँग संविधान सभा र गणतन्त्रका निमित्त व्यापक मोर्चाबन्दीका लागि अपिल गरेका थियौँ। 2058 साल र 2060 सालमा माओवादीले वार्ता मार्फत जनयुद्धलाई शान्तिपूर्ण अवतरण गराउन खोज्यो, तर सरकार र राज्य संयन्त्रले त्यसलाई सैन्य दमनकै नीति अख्तियार गरे। माओवादीले त्यति बेला अघि सारेको गोलमेज सम्मेलन, अन्तरिम सरकार र संविधान सभा निर्वाचनको मागलाई तत्कालीन राज्य पक्षले असम्भव भन्दै वार्ताको ढोका बन्द गर्दै युद्धलाई निरन्तरता दिए। जब संसदवादी दलहरू पनि तत्कालीन राजा ज्ञानेन्द्र शाहको 2061 माघ 19 गतिको शाही घोषणा मार्फत तह लागे र अनि उनीहरू पनि राजनीतिको नयाँ बिन्दुमा आइपुगे। तत्कालीन राजाले कयौं राजनीतिक दलका नेताहरूलाई घरमै नजरबन्द गरे। सञ्चार माध्यममा वर्दीधारी सुरक्षाकर्मीको पहरा दिइयो। स्वतन्त्र प्रेस सरकारी सुरक्षाकर्मीको बन्दुकले सम्पादित र सञ्चालित हुन थाल्यो। यो घटनाक्रमले माओवादी विद्रोहको औचित्य र आवश्यकतालाई देशभर सञ्चार गर्यो। तत्कालीन संसदवादी 7 राजनीतिक दलले निरङ्कुश शाही घोषणाको विरोध र संसद पुनर्स्थापनाको माग गर्दै सडक आन्दोलन गरे। संवैधानिक राजतन्त्र र संसदीय व्यवस्थाको वकालत गर्दै आएका दलहरूमा अब भने गणतान्त्रिक व्यवस्थामा जानुपर्छ भनेर बहस हुन थाल्यो। राजधानीमा दलहरूले सानो संख्यामा आन्दोलन गरिरहँदा माओवादीले सहर केन्द्रित सैन्य हमलाहरूलाई बढावा दियो। ढाडमा टेकेर टाउकोमा हान्ने सैन्य रणनीति अख्तियार गर्दै माओवादीले पूर्व पश्चिम राजमार्गमा सैन्य मार्च सुरु गर्यो। शाही शासनको नजरबन्द, गिरफ्तारी र धरपकड झेलिरहेका संसदवादी दलहरूले माओवादीलाई ठूला सैन्य कारबाही बढाउन अपिलसँगै सहयोग पनि गरे। 2062 असोजमा रुकुमको चुनवाङमा सम्पन्न माओवादी केन्द्रीय समिति बैठकले संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको नीति पारित गर्दै लोकतान्त्रिक शक्तिहरूसँग सहकार्य गर्ने निर्णय लियो। चुनवाङ बैठक 10 वर्षे सशस्त्र जनयुद्धको ऐतिहासिक मोड बन्यो। त्यस लगतै 2062 मङ्सिर 7 गते 7 दल र विद्रोही माओवादी बीच 12 बुँदे सहमति भयो र त्यही सहमतिको जगमा 2062-63 को ऐतिहासिक जनआन्दोलन सुरु भयो। गिरिजाबाबुको नेतृत्वमा काम गर्दै जाँदा हामी 7 दल एकातिर भयौँ, संसद वित्तका दल, जसको नेतृत्व गिरिजाबाबुले नै गर्नुभयो होइन। माधव नेपालजी हुन्थे एमालेको नेता त्यस बेलामा, पहिलो नेता होइन। हामीले गर्दै जाँदाखेरि हामी एउटा निष्कर्षमा पुग्यौँ र एउटा रियलाइजेसन पनि, अनुभूति पनि हो। जनताको पक्षमा उभिने, जनताको हितमा उभिने, जनताको अधिकारको पक्षमा उभिने एउटा प्रतिबद्धताको कारणले पनि हामी शान्ति र लोकतन्त्रको धारमा सबै मिलेर, 7 राजनीतिक दल र विद्रोही माओवादीसँग मिलेर हामी जनआन्दोलनमा प्रवेश गरेका हौँ। त शान्तिपूर्ण जनआन्दोलनमा हामी प्रवेश गरेका हौँ। पहिलोपटक
प्रचण्ड बाबुरामजी महाराजीहरूसँग गिजाबाबु सहित हामीले भेट गरेका हौँ। उहाँहरूले व्यवस्था गरेको कुनै ठाउँमा र पहिलो भेट 1.5-2 घन्टाको भयो होला, 1 घन्टा जस्तो कुराकानी भयो होला। त्यो पहिलो भेटमा प्रचण्डजीले जुन वचन दिनुभयो गिजाबाबुलाई, उहाँको टिमलाई भनौँ, हामीलाई शान्ति र लोकतन्त्रमा आउनकै लागि हामी अहिले यहाँ गिरिजाबाबुलाई भेट्न आएका छौँ भन्नुभएको छ। त्यही आधारमा हामीले प्रचण्डजीलाई विश्वास गरेका हौँ र माओवादी विद्रोहलाई शान्ति र लोकतन्त्रको धारमा रूपान्तरण गर्न सकिन्छ भन्ने एउटा विश्वास मलाई चाहिँ भएको। त्यसको केही महिना पछिबाट मात्रै 12 बुँदे समझदारी निर्माण भएको हो। 12 बुँदे समझदारी निर्माण हुँदाखेरि पनि यसको आधारभूत मुद्दा भनेको शान्ति, लोकतन्त्र, समृद्धि र नेपाल सधैँ स्वतन्त्र, स्वाधीन, सार्वभौम, सत्ता सम्पन्न राष्ट्र हुन्छ भन्ने आधारभूत सिद्धान्तमा रहेर हामीले 12 बुँदे समझदारी निर्माण गरेका हौँ। त्यसैको आधारमा जनआन्दोलन भयो। जनआन्दोलनको सफलतापछि त्यही कार्यदिशामा विस्तृत शान्ति सम्झौता भएको हो। पहिलो भेटमा नै प्रसन्नजीले जुन कुरा गर्नुभयो त्यही कुराकै आधारमा हामीले उहाँप्रति, उहाँको शान्ति लोकतन्त्रका प्रति प्रतिबद्धता छ भनेर विश्वास गरेका हौँ हामीले। त्यसकारण राजनीतिमा वचनै त हो, बोलीकै त विश्वास गर्ने हो। आज एक थोक बोल्ने, भोलि अर्को थोक गर्ने कुरा त राजनीति होइन नि। सच्चा राजनीति भनेको जे बोलिन्छ त्यही गर्ने हो। प्रसन्नजीसँग पहिलो भेटमा उहाँले जे वचन दिनुभयो त्यो वचन गिरिजाबाबुको मृत्युपछि पनि उहाँले पुरा गर्नुभएको छ। गिरिजाको जीवनकालमा उहाँका आफ्ना आन्तरिक पार्टीका कारणले पुरा गर्न सक्नु भएन होला, तर लडाकुहरूको समायोजन गर्दा उहाँले दिएको वचन पुरा गर्दा उहाँको पार्टी पनि फुट्यो। वैद्यजीले अर्को पार्टी गठन गर्नुभयो, वैद्यजी रामबहादुरजीहरूले होइन। तथापि उहाँले शान्ति स्थापनाका लागि गिरिजाबाबुलाई दिनुभएको वचन त पुरा गरेकै हो नि। 12 बुँदे समझदारीपछि सडक आन्दोलनमा जनताको सङ्ख्या बढ्दै गयो। राजधानी आसपासका जिल्लाहरूबाट दिनहुँ हजारौंको सङ्ख्यामा मानिसहरू काठमाडौँ छिर्न थाले। आन्दोलनको राप यसरी बढ्यो कि केही महिना अघिसम्म 200-400 मान्छेको मात्र सहभागिता हुने विरोध र्यालीमा 2062 फागुन चैत्रमा हजारौंबाट बढेर लाखौंको सङ्ख्यामा मानिसहरू उर्लिन थाले। काठमाडौँ लगायत देशका ठुला सहरहरू पोखरा, चितवन, बुटौल, दाङ, नेपालगञ्ज, विराटनगर, महेन्द्रनगर लगायतका ठाउँमा नागरिक समाजको नेतृत्वमा लाखौं मानिस सडकमा ओर्लिए। चैत वैशाखको चर्को गर्मीमा हात हातमा हरिया स्याउला बोकेका मानिसहरूको लहरले काठमाडौँको सडक ढाक्न थाल्यो र अन्ततः 2063 वैशाख 11 गते राजा ज्ञानेन्द्रले जनताको आन्दोलन अगाडि घुँडा टेके। दरबार हत्याकाण्डपछि तत्काल राजतन्त्रको अन्त्य चाहिँ मुख्य विषय बन्न पुग्यो। त्यसले गर्दा जनआन्दोलनकारी शक्ति र जनयुद्धको नेतृत्व गरिरहेको शक्ति एक ठाउँमा आउनु पर्ने चाहिँ ऐतिहासिक बाध्यता जस्तो देखा पर्यो। त्यसले गर्दा हामीले 12 बुँदेको एउटा पृष्ठभूमि बन्यो। त्यो 12 बुँदे सहमतिको पृष्ठभूमि मूलत चाहिँ जनयुद्धले त्यसको एउटा जग चाहिँ जनयुद्ध हो र जनआन्दोलन पनि त्यसैकै पृष्ठभूमिमा जनआन्दोलनको सुरुवात भएको हुनाले यो चाहिँ 12 बुँदेले के गरिदियो भने एउटा मुद्दामा राजतन्त्रको अन्त्य र तत्कालीन परिवेशको परिवर्तन त्यसलाई एकै ठाउँमा ल्याइदिएको हुनाले जनयुद्ध एउटा निर्णायक शक्तिको रूपमा देखा पर्यो। हामी पूर्वमा मलङ्गवामा लड्दै थियौँ। त्यति बेला गिरिजा प्रसाद कोइरालाको एउटा निर्देशन थियो, अझै यो चाहिँ साई सेनामाथि ठोक्नु पर्यो, अलिक बढी नै ठोक्नु पर्यो भनेर निर्देशनै चाहिँ आएको छ भनेर हामीलाई सूचना आएको थियो भने त्यति बेला हामीले जुन चाहिँ जनआन्दोलनको र जनयुद्धको जुन एउटा मिश्रण हो त्यो मिश्रण के हो भन्नुहुन्छ भने जनयुद्धको जगमा जनआन्दोलन यो दुईटै चाहिँ मिलेर भएको एउटा सफलता हो। म पूर्वको नेतृत्व गरिरहेको थिएँ जनआन्दोलनको बेला र मोरङको पथरी भन्ने अहिले चाहिँ त्यो मेन हाइवे हो, त्यसमा हामी हजारौंको सङ्ख्यामा त्यति बेला त्यो आन्दोलनमा हामी चाहिँ सहभागी भएका थियौँ। जनमुक्ति सेना समेत त्यति बेलाको भनिसकेपछि माओवादीहरूको संलग्नता थिएन।
अथवा चाहिँ नि तपाईँको चाहिँ कतिपयले भन्ने गर्छन् नि जनआन्दोलन भनेको त हाम्रो मात्रै विरासत हो त्यो भन्ने केही पार्टीहरूको जुन भनाइ छ त्यो नितान्त गलत किन छ भन्नुहुन्छ भने हामी हरेक ठाउँमा हाम्रो सहभागिता थियो, तर त्यो सहभागिता भनेको त त्यो आंशिक कुरा हो। तर त्यति बेला त जनयुद्धको जगमा मात्रै त्यो आन्दोलन भएको थियो भनिसकेपछि त अरू पनि के हो भने हाम्रो पछाडि एउटा यस्तो शक्ति छ जो सशस्त्र पनि छ, राजतन्त्र विरुद्ध सही नारा पनि उठाएको छ, जनताको पक्षमा लडिरहेको छ, त्यसको साथ भएको हुनाले हामी पार्टी अहिले जनआन्दोलनमा जान सक्छौँ भनेर गएका नौ नि पार्टीहरू। अरू के हो र? त्यसकारण त्यो हामीमाथि प्रश्न उठाउने होइन कि माओवादीमाथिहरू होइन कि, बरु चाहिँ के हो भने हामीले त्यस्तो परिवेशमा पनि कुनै न कुनै तरिकाले जनआन्दोलनको नेतृत्व गरेको हुनाले अरू पार्टी आउनु सम्भव हो भन्ने कुरा सही हो। तपाईँ यति बेला कार्यक्रम राष्ट्र निर्माण हेरिरहनु भएको छ। आजको कार्यक्रममा हामी माओवादी जनयुद्ध र त्यसले नेपालको इतिहासमा पारेको प्रभावका विषयमा चर्चा गर्दैछौँ। जनआन्दोलनको ऐतिहासिक सफलतापछि संसद पुनर्स्थापना भयो। सरकार र विद्रोही शक्ति माओवादी बीच 2063 मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौता भयो र 10 वर्षे जनयुद्धको विधिवत अवतरण गरियो। शान्ति सम्झौताको मर्म अनुसार 2063 माघ 1 गते नेपालको अन्तरिम संविधान जारी भयो। अन्तरिम संविधान 2063 कार्यान्वयनमा आएसँगै राजामा निहित शक्ति हटाई गणतन्त्रात्मक शासन व्यवस्थामा रूपान्तरण गरियो। 2064 चैत्र 28 गते सम्पन्न संविधान सभा निर्वाचनबाट निर्वाचित संविधान सभाले 2065 ज्येष्ठ 15 गते 250 वर्षदेखिको राजतन्त्रात्मक शासन व्यवस्थाको अन्त्य गरी नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्यो। पहिलो पटक निर्वाचनमा गएको माओवादीले संविधान सभा निर्वाचनमा 240 सिट सहित पहिलो पार्टी बन्यो। नेपालमा गणतन्त्र स्थापना सहजै भएको थिएन। 10 वर्षीय जनयुद्धका दौरानमा हजारौंको बलिदान, लाखौं जनताको त्याग, समर्पण र हजारौं हजार नेता कार्यकर्ता र उनीहरूको वीरतापूर्ण सङ्घर्षको प्रतिफल हो गणतन्त्र। गणतान्त्रिक व्यवस्थाको उपभोग गरिरहँदा गणतन्त्र प्राप्तिका लागि लडेकाहरूलाई सम्मान गर्न भुलियो कि? गणतन्त्र स्थापनासँगै सरकारको नेतृत्वमा पुगेको माओवादीले नयाँ नेपालको मार्गचित्र प्रस्तुत गर्यो, जसमा सामर्थ्य र पहिचानका आधारमा संघीयता, प्रत्यक्ष जनताबाट निर्वाचित राष्ट्रपतीय शासन व्यवस्था, विभेद रहित समतामूलक समाज, भौतिक पूर्वाधारको तीव्र विकास, पछि पारिएका वर्ग, जाति, लिङ्ग, भाषा र समुदायलाई विशेषाधिकार जस्ता विषयहरू त्यसमा रहेका थिए। नेपालको राजनीति बहुमत, अल्पमत र सहमतिको जगमा अघि बढ्न थाल्यो। यसबीच माओवादीले सारेको नयाँ नेपाल निर्माणका एजेन्डाहरू पूरा नभए पनि संविधान सभाबाट 2072 असोज 3 गते जारी गरिएको नेपालको संविधानमा महत्त्वपूर्ण मुद्दाहरू समेटिएको जानकारहरू बताउँछन्। नेपाल जस्तो भौगोलिक, जातीय र सामाजिक विविधता भएको भारत र चीन बीचको जटिल भू राजनीतिक चेपुवामा रहेको र सयौं वर्षदेखि मध्ययुगीन जडतामा फँसेको मुलुकलाई एकैचोटि जरैदेखि हल्लाएर क्रान्तिकारी परिवर्तन गर्नु त्यति सजिलो थिएन। सामान्य अवस्थामा यतिको परिवर्तन हुन 50औं वर्ष लाग्न सक्थ्यो भने सबैमा जागरण र विद्रोह भाव पैदा गर्न माओवादीको सशस्त्र विद्रोहले सहयोग गर्यो भन्दा अतिवाद नहुन सक्छ। पछिल्लो चरणमा भएको मधेस आन्दोलन, थारू आन्दोलन, जनजाति आन्दोलन पनि माओवादी युद्धले सल्काएको सामाजिक रूपान्तरणकै डडेलोको विकसित रूप हुन् भन्दा फरक पर्दैन। माओवादी जनयुद्धको उद्देश्य संविधान सभा मार्फत देशमा संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्नु मात्रै थिएन। देशभित्र सुशासन कायम गर्ने, भ्रष्टाचार उन्मूलन गर्ने र छिमेकी देशको दाँजोमा देशलाई तीव्र आर्थिक विकासको बाटोमा डोराउँदै समुन्नत देश विकास गर्ने पनि त्यसको लक्ष्य र उद्देश्य थियो। तर त्यो लक्ष्यमा माओवादी पार्टी कहाँ आइपुग्यो त्यो समीक्षाको विषय हो। यो परिवेशमा माओवादी पार्टी भले तेस्रो शक्ति भए तापनि उसको नेतृत्वमा सरकार छ। त्यसकारण बढी संवेदनशील हुनुपर्ने, जनताका अहिलेका अभिभावकहरूलाई ग्रहण गर्नुपर्ने र सरकारमा रहेर राम्रा कामको नेतृत्व गर्नुपर्ने र जनतालाई आशावादी बनाउनु पर्ने दायित्व माओवादीमाथि छ। त्यो काहीँ न काहीँ हाम्रा पनि केही कमजोरी होलान्
तर जसरी फेरि माओवादीले परिवर्तनद्वारा स्थापित गरेका एजेन्डामाथिको हमला छ, यसको प्रतिरोध त हामी गर्नै पर्छ, गर्छौँ नै। अबको अगाडिको चाहिँ कार्यभार हाम्रो के छ भन्नुहुन्छ भनेदेखि एउटा पार्टीलाई सुदृढ गर्ने, त्यसपछि अहिलेको बदलिएको परिवेशमा 21औं शताब्दीमा पार्टी कस्तो हुन्छ र त्यसका सबै अवयवहरू के हुन् र कसरी चाहिँ राज्य सत्ताको नेतृत्व गर्न सक्छ पार्टीले मल्टी पार्टी सिस्टममा, यो कुरालाई व्यवस्थित गर्नुपर्ने र त्यसपछि हामीले युद्धको लागि बनाइएको सङ्गठन अब यो अर्कोतिर रूपान्तरण हुँदै जाँदा यो कसरी चाहिँ अहिलेको परिवेशसँग जोडेर लाने र हामीले रिजल्ट पनि दिने, यो कसरी मिलाउने भन्ने चुनौती माओवादीलाई छ। अब यसैको लागि हामीले अहिलेको अधिवेशनद्वारा पनि केही कुराको हल अहिले गरेर जानुपर्छ भनेर यसको तयारीमा पनि घनीभूत रूपले लाग्ने र विधानमा हामीले राम्रोसँग छलफल गर्ने गरिकन अगाडि बढेका छौँ। यो त पार्टी एजेन्डा भयो, तर जनताको एजेन्डा जानु पर्यो सँगसँगै। जनताले त पार्टी कस्तो बनाए भन्ने मात्रै त कुरा हुँदैन, जनताले हेर्न त हेर्छ तर उसले रिजल्टमा हेर्छ। त्यो गर्दा अझै हाम्रो रिजल्ट चाहिँ अपुग हो कि माओवादीको भन्नेमा हामी चाहिँ आत्मसमीक्षा चाहिँ हामीले गरिरहेछौँ। जनयुद्धका सारथीहरू अहिले छिन्न भिन्न छन्। माओवादी शान्ति प्रक्रियामा आएसँगै विभिन्न मतभेदका कारण मोहन वैद्य किरण, बाबुराम भट्टराई, नेत्र विक्रम चन्द विप्लव लगायतले अलग अलग पार्टीको नेतृत्व गरिरहेका छन्। तत्कालीन माओवादी पार्टी चारतिर विभाजन मात्रै भएको छैन, उनीहरूले लिएको कार्यदिशा नै फरक फरक देखिन्छ। एउटै गन्तव्यलाई लक्ष्य मानेर यात्रा सुरु गरेका व्यक्तिहरू अहिले विभाजित हुँदा माओवादी पार्टी र आन्दोलन कमजोर बनेको छ। नेपाली जनतामा सशस्त्र सङ्घर्षको सोच र इच्छा अब पटक्कै छैन। भ्रष्टाचार, अविकास र कुशासनका विरुद्ध सुशासन र समृद्धिको शान्तिपूर्ण यात्रा नै अहिलेको उत्तम विकल्प हो। यदि माओवादी आन्दोलनका तत्कालीन सहयात्रीहरू एक ठाउँमा उभिएर अबको सुशासन र समृद्धिको अभियानमा सँगसँगै हिँडे भने युद्धले न्याय प्राप्त गर्ने थियो, जुन एक्लै हिँडेर असम्भव प्राय छ। माओवादी सशस्त्र विद्रोहको विधिवत अन्त्य घोषणा भएको विस्तृत शान्ति सम्झौतामा धेरैको भूमिका रहे पनि दुईजना पात्रले मात्र हस्ताक्षरको मौका प्राप्त गरे। नयाँ बानेश्वरस्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा 2063 मङ्सिर 5 गते भएको शान्ति सम्झौताको एकातर्फ तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला र अर्कोतर्फ तत्कालीन विद्रोही नेता पुष्पकमल दाहाल प्रचण्डले हस्ताक्षर गरेका थिए। शान्ति सम्झौता पछिका 17 वर्षमा नेपालको राजनीतिमा अनेकौं मोडहरू आए। इतिहासले जसरी दस्तावेजीकरण गरे पनि नेपालको सशस्त्र विद्रोहको सफल अवतरणका लागि प्रचण्डको भूमिका महत्त्वपूर्ण देखिन्छ। शान्ति सम्झौताकै जगमा नेपालमा अन्तरिम संविधानदेखि संविधान सभासम्म, राजतन्त्रको अन्त्यदेखि गणतन्त्र स्थापनासम्म, हतियार व्यवस्थापनदेखि सेना समायोजनसम्म, संविधान सभाबाट समानुपातिक समावेशी र संघीयता आदिको व्यवस्था सहित जारी संविधान निर्माण हुँदै संविधानको कार्यान्वयनसम्मको अवस्थामा कहीँ न कहीँ केन्द्रीय भूमिकामा प्रचण्ड देखिन्छन्। यति हुँदाहुँदै बिर्सन नहुने कुरा के हो भने अहिलेसम्म जनयुद्धका घाइते लडाकुहरूले उचित उपचार पाएका छैनन्। घाइतेहरूलाई उपचार र सम्मानका साथै शहीदका परिवारहरूलाई राज्यका तर्फबाट दिनुपर्ने सम्मानमा कन्जुस्याइ देखिन्छ। सत्य निरूपण तथा मेलमिलापको काम बाँकी नै छ। छिटो शान्ति कायम गरी देशलाई समृद्धिको यात्रामा लैजानुको साटो शान्ति प्रक्रियालाई बिथोल्ने, अल्झाउने, भत्काउने र प्राप्त उपलब्धिलाई नामेट बनाउने दिशामा एउटा ठुलै तबका सक्रिय छ। शान्ति प्रक्रिया छिटो टुङ्गिनुमै नेपाल र नेपालीको हितमा छ। तसर्थ शान्ति सम्झौताका हस्ताक्षरकर्ता र विद्रोहीको नेतृत्वकर्ताको हिसाबले वर्तमान प्रधानमन्त्री प्रचण्ड र तत्कालीन 7 राजनैतिक दलहरू यो मुद्दा टुङ्गोमा पुर्याउन गम्भीर हुनैपर्ने देखिन्छ। यदि शान्ति प्रक्रियाका बाँकी काम सफलतापूर्वक सम्पन्न गर्न सक्यो भने नेपाल समृद्धिको नयाँ अध्यायमा प्रवेश गर्दछ र यहाँको शान्ति प्रक्रियाको मोडल विश्व समुदायका लागि खोजी र अध्ययनको विषय बन्न सक्दछ। नमस्कार।